आवश्यक पनि थिएन। प्रष्टै दिएँ, गल्तीको कुरा रियलाइज गर्नलाई प्रष्टाएकै हो। आजदेखि यो कुरा गर्नेवाला पनि छैन। आज चाहिँ मैले गल्ती गरेँ, आमा भएर पनि छोराको क्लिप हेरेर गल्ती गर्न बाध्य भएँ। गल्ती गरेछु, यसको रियलाइज मैले गर्नै पर्छ भनेर जुन मिडिया मार्फत बोलेकी थिएँ त्यही मिडियामा बोल्न बाध्य भएको कुरा यति रहेछ। आखिर म अरूको लागि आजसम्म म नप्रस्ट्याएको चाहिँ 24 घण्टा बित्यो किन प्रस्ट्याइन भन्छेला, अहिले 36 घण्टा बित्यो किन प्रस्ट्याइन भन्छेला। त्यो चाहिँ म चाहिँ किनभने मलाई मेरो छोराको कुराले त असर गरेन। बोलिदिइहालेको थिएँ, छोरालाई रिप्लाई गरेको थिएँ, जब एउटा क्लिपको भरमा रिप्लाई गरिसकेकी थिएँ। फुल भिडियो हेर्न पनि भ्याकी थिएन। अनि रह्यो कुरा जो व्यक्तिले फोटो हालेर आफूलाई भ्युज कमाइसकेको छ नि त्यसले मलाई असर गर्दैन। तपाईहरु जुन दिन कटघरामा जानुहुन्छ नि, साइबरलाई मैले अनुरोध गरेको दिन, अहिले त म कानुनी परामर्शमा मात्रै छु, जुन दिन मैले साइबर क्राइममा